पानी पर्यो यार हाम्रो यस्तै पानी हो हिँडेछ यार म सबैलाई हाम्रो क्लासको सबैभन्दा गजब बेइज्जती है अब यो कपालेर होइन हाम्रो सर यहाँ यो जिक्स चाहिँ हाम्रो भलिबलको क्याप्टेन आदरिचो त आई स्टार्ट भलकर यिनले चाहिँ यिनी चाहिँ हाम्रो चाहिँ जोनी दाइ हुन् जोनी दाइ जिक्स जस्तो हो गणेश भाइको च्यानलमा चाहिँ लाइक कमेन्ट के भन्छ बेलायकन तर यो मेरो भला छैन मैले अरूको लागि के गरेँ के टिपेर के बनाएर मैले भला बनाएर आज मिलियन बनाउनु भनेको छु अरूको भला पनि तर मेरै भनिदिन्छ यो टुबानिया भला टुबान चोर डाँका यसको च्यानल पहिले सब्सक्राइब नगरिदिनु ओके आफै अलिकति के भन्छ अरे अलिकति हुन्छ नि अलिकति आफ्नो नाम कमाउने मान्छेहरू आफै टुक्को गर्नुपर्छ चाहिँ ब्लग गराउनु लगाउने गजब बेइज्जती है ल मेरो भलाको आज हामी चाहिँ घोटाला जिन्दगी यस्तै हो हाम्रो पारा अनुज दिदी हाम्रो दिदीलाई देखाउँछु म फर्स्ट अफ अल माई दिदी फर्स्ट पर्सन इन माई लाइफ थ्याङ्क यू सो मच माई इङ्ग्लिस इज भेरी ब्याड सो आई उधर गइङ सो यु आर अन्डरस्ट्यान्डिङ doing this video so understanding in my own language yeah I know I pushing your English language yes I also इधर मैले भलक सुरु गर्न सिकेँ इधर देखो एक लाइक टुपाने अनि इधर मेरो बहिनी अनि मेरो भाउजू happy today international language of the सबै नेपालको उत्कृष्ट ट्यापे यता हेर तिमी भनेको आफ्नो नेपालकै ट्यापे हो क्या सबै जिक्सले धेरै न्यु आज म यसलाई के बाँड्छु के मान्छु ल जिक्स अब म यसलाई ठोक्छु हल्ला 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 ओइ अलि अल पाइजन ल रे हल्ला ओइ दिवेशको चाक देखाना हो चाक देखाना मुझे गणेश ओए गणेश गणेश नाच देऊ बनाइरहेको छु क्या आऊ तु सब आन न नाच दे एकछिन है जाऊ अब फाइनली गए फाइनली ल के छ भिडियो भाइरल ल पोज हेर्दै पोज दिनु न पोज भिडियो only this video is only for मेरो यहाँ जिक्स मेरो दोस्त चाहिँ यहाँ दोस्तले किन रिसाइरहेको छ
A few moments later. यिनी पनि फलो गरौँ कुन फलो नमस्कार म भाके नेपालीको भाइ रतन कार्की आकाशको तारा यो धरती सारा नजिक होइन A few moments later. र साथीहरू म चाहिँ स्कुलबाट आइसकेँ होइन स्कुल बजारतिर यसो घुमघाम गर्नलाई छौँ दुईजना केटाहरू उता छन् म यहाँ छु होइन त्यस्तै हो हाम्रो जिन्दगी हेरिदिनु होला राम्रोसँग होइन कट्टु खोला नामन खोला हुन्छ कि पनि नुहाउनेको काम मात्रै गर्छन् रिभिल नहालिदिउँ फेस रिभिल गर्नुहुन्न त्यस्तो अवस्था त्यो नुहाएर आउँछिको ल छाँडो उचाल्ने यार नाङ्गी छ र हेर्नु डेरी अच्छा तरिकाले के यार ए खोला खोला खोलै हो हुँदा मात्रै बिग्रियो के हो यो बाटो जाम है गाडी जान्छ सिधै चलिने हो लगेर सिधै ठेलिदिने हो कम्प्युटर चोर्न जाम है हामी बिरामी छौँ हल्का औषधि खान्छौँ हामी स्कुल क्षेत्र यहाँबाट गयो भने चाहिँ यो उडा गयो भने त्यही फालिदिन्छु रे अहिले पानी आइसक्यो ओर्न पाल्नु भयो भुत गिलास के हेर्ने कहाँ छर्छस् मैले पैसा पो ल्याएँ कि लिने यार 15 रुपियाँ खानु त खाने हो साँच्ची के खाने बरफ के कति छ कति आउँछ लिएर आइज नि त छिटो पन्बुले कलेज हो नि यो तिम्रो रुम कुन हो टेक्निकलले पर्छ नि यहाँ केले इलेक्ट्रिकल त यहाँ पर्छ नि इलेक्ट्रिकलले आज हामी कहाँ जानु लाग्यो नाच्न जानु लाग्यो त्यो हो नि के हो नि को नाच्छ नि त्यस्तो कुरा हाम्रो लड्की क्या राम्रो केटीहरू हुन्छन् आज दामी केटीहरू सबै त्यस्तो नगरौँ यार साथीभाइ निकाल्ने कसरी हो अहिले हल्लाएर अलिबाट यस्तो उड्छ त्यस्तो गरेर निजर हाई गर आऊ खाने भाइ आऊ तिमीले किन बङ हान्यौ है पख खाने हो युट्युबमा हेऱ्यो भन्नु न अनि युट्युबमा हेऱ्यो है हुन्छ नि मैले बस्छु नि जुदा खुस्क्यौ क्या यार त्यो चोर्न मन लाग्छ तर के भन्नु मेरो जुत्ता माथि गरिदेऊ न ल त्यसो उचाल हट्दै तान्नु तर मैले चुस्ने चाहिँ कहिले छोड्दिनँ केटा हो चुसिरहन्छु म आजको मौसम चाहिँ बवाल गरेको छ पानी आउनु जस्तो छ पानी आएर हुन्छ नि यार बर्खा लागिसक्यो नि त अझै पानी पर्दैन पर्छ जस्तो गऱ्यो तर पर्दैन पानी हाम्रो घोराइको विडम्बना चिज के त होइन आज घोराइको वातावरण यस्तो छ फिक्सै केटा आज चाहिँ पानी पर्छ भने छाता लिएर हिँड्दा छौँ कन्टेन्ट बिना नै यसो
खोटाङ भेल कलेज जाने बाटो होइन रहेछ किन जानु पर्यो नि हामी उतातिर हामी उतातिर किन जानु पर्यो नि यहाँ के रे त्यो अब थाहा छैन यो बाटो कहाँ जान्छ नि कोही हो यो सिधा लगेर हामी जहाँ पनि जान्छौँ फाइनली के त हो हामी घुम्नु नाति हेर्न जानु लाग्यो होइन नमुना छ गाइस यो चाहिँ नमुना ल गाइस फाइनली हामी भोलागढाबाट हिँडिरहेछौँ सभ्यता पाठशाला स्कुल तर हामी स्पोन्सर गरेर होइन कि त यसरी आइजाऊ है कता हो हामी चाहिँ अहिले भराइमा रैला हान्दैछौँ मङ्गी गयो एउटा बौला ल सुतेल मजाले हेर्न सक्नुहुन्छ यो बौलाइसक्यो हाम्रो केटाहरू बौलाइरहेछन् नेपालमा आप चोर्न गए आप हानिदिइहाल्यो क्या उफ्रो गएर ल होइन हामी चाहिँ नाच हेर्न जान्ला थियौँ पानी पऱ्यो अब के गर्ने खै कस्तो जाने हो पानी परिरहेको छ रत्न पार्कतिर जाऊँ है ओए रत्न पार्कतिर जाऊँ आऊ है जाऊँ नानीहरू आऊ रत्न पार्क काटेर हामी गइसक्यौँ केटाहरू होइन अब जान्छौँ हामी चाहिँ हान्डेल ल पानी चाहिएको छ यार तर पानी पऱ्यो लाग्यो यार कसम पर्नै पर्छ क्या यो खोलामा बढी गर्मी हो लट्स पानी पर्छ होइन नाच हेर्ने भनेर आएको कोटल्याङ गरिन्छ नि केटा आएर मगरहरू दामी गरिन्छ नि त यस्तो मगरहरू हामीले थाहा छैन भन्दा यो के नाच्छ यस्तो कोटल्याङ नाच्नु यो केटा हेर यहाँ यस्तो रहेछ मजाले थाहै छैन मलाई केटा यस्तो होइन म पचेकै छैन यहाँ मुजी नाचो हेर्न आएको राम्रो जस्तो के हो केटा हो तर पानी आयो हामी फर्किसक्यौँ बवाल खतरा देख्या आइज नाचो हेर्न आँट्यौँ हामी नाचो पनि हेर्न पाइएन पानी आएर कोही नाचो खाँदैन अनि हामी चाहिँ यसरी फर्किएर आएको गाईहरू मेरो भाइहरू तर पानी पऱ्यो यार हामी चाहिँ यस्तै पानी हो हिँडिदिएछ यार त्यही हो केटा हो तर हेरै मेरो टोपी बाङ्गो के यार छैन हेर तो कोट खतरा सेट भ्या पिठो टम्पको पर्छ रोडमा राखेर पिठो हो क्या नि पिठो राख्छ नि सेतो कलर नहाल्ने पिठो हाल्नु पर्छ माछा पोखरी डह्रो पानी पऱ्यो केटा हो फाइनली केटा हो फाइनली दाङमा पनि पानी परिसकेको छ हेर्न सक्नुहुन्छ होइन दामी तरिकाले बोल्दै हिँड्नु मेटलले पार्न सक्छ फेर्नुपर्छ खतरा आउँदै तर गन्ध पिटिक्क गन हान्ने मलाई त डर लागिरहेको थियो यार रिलोड भयो खावा अब एक वान ट्याप खान्छ हेडसट नरोइ नि फेरि वान ट्याप मार्गले छिन्न लाएर किटिक्कै अब आनन्द आयो
कस्तो हुँदैछ अहिले चाहिँ यहाँ घोराइको सबै पानी फाटेर पनि राम्रो भइसकेको छ होइन हामी चाहिँ यहीँ यिनीहरूले कान छिन्दा नआखान् केटाहरू ल ठिक छ नि त A few moments later. हो आजको लागि भ्लग यति नै थ्याङ्क्स फर वाचिङ लास्टमा हेर्नुभयो सब्सक्राइब गरिदिनु होला घोराइ बजारमा लोकल पारामा